तपाईँ जित्यो भने चाहिँ यस्तो भन्ने अनि हारे भने चाहिँ दाइ भाइलाई पिट्न आउने भन्छ कोचले मलाई यो यो चाहियो, गोलकिपिङ कोच चाहियो, मेरो एसिस्टेन्ट चाहियो, मलाई भिडियो एडिटेसन गर्नेहरू चाहियो भने पनि यत्रो बजेट छैन भन्नुहुन्छ क्या उहाँहरू. दे निड सम एक्सपिरियन्स रेफ्रीहरू चाहिन्छ क्या त्यहाँ टोमा. द VAR शो, चर्चा नेपाली खेलकुदको. वेलकम टु द VAR शो. लेट्स टक फुटबलको अर्को एपिसोडमा यहाँलाई स्वागत छ. आज हामीसँग हुनुहुन्छ मनाङ मर्स्याङदीबाट खेलिसक्नुभएका र अहिले कोचिङमा बी डिभिजन लाइसेन्स होल्डर शैलेश कर्मचारी दाई. शैलेश दाई यहाँलाई स्वागत छ. धन्यवाद. के गरिदिनुहुन्छ दाई आजकल? फुटबल सिजन छैन अहिले चाहिँ, अब घरै बसिबसौँ. हजुर. त्यही अब गेमहरू, युरोपियन फुटबल गेमहरू हेर्दै र नेपाली गेमहरूको जुन अस्ति भर्खर सी डिभिजन लिग सकियो त्यसकै अलिकति गेमहरू हेर्दै, किन हामीले त अरूको गेमबाट पनि सिक्ने हो नि त. कोच भनेको काम त्यही हो, सिक्ने हो, आफ्नो बनाएर राखेर नि त्यही गर्दैछु त्यत्तिकै अहिले चाहिँ. दाइ मैले भनिहालेँ होइन फर्मर प्लेयर भनेर, दाइको फुटबलिङ जर्नीको कुरा गरौँ न. एज अ प्लेयर हुँदादेखि नै दाइ कहाँबाट सुरु भयो एक्ज्याक्टली तपाईँको जर्नी चाहिँ? मेरो फुटबल जर्नी भन्दा म चाहिँ पहिला मेरो बसाइ नक्साल हो, मेरो जन्मस्थान नक्साल हो. नक्साल युवा मण्डल भन्ने थियो पहिला, ए डिभिजनसम्म पनि पुग्यो क्लब हो. त्यहाँ सिनियर दाईहरू खेल्नुहुन्थ्यो अनि उहाँहरूकै पछि पछि लाग्थ्यो. हामी त्यो बल बोकेर जान्थ्यौँ क्या, दाईहरूको बल बोकेर दाईले आइज बाबु भन्थ्यो, हामी बल लिएर जान्थ्यौँ. दाई त्यही हेर्दा हेर्दा फुटबलप्रति अलिकता खेल्ने मन लाग्यो क्या. त्यो जाँदा जाँदा फुटबल सुरु खेल्यौँ दाईहरूसँग, दाईहरूले अलिअलि सिकाउनु हुन्थ्यो. अब अनि विनोद डङ्गल, उहाँ पनि मेरो एउटा दाई नै भन्छु उहाँलाई चाहिँ म, किन एउटा अलिअलि एजको तलमाथि भए पनि तर म दाई भनेर उहाँलाई रेस्पेक्ट गर्छु. तर उहाँले चाहिँ मलाई चाहिँ म अगाडि खेल्थेँ पहिला सुरु, अनि उहाँले चाहिँ त किप्पर खेल भन्नुहुन्थ्यो. उहाँहरू हामी सँगसँगै जर्नी भए पनि तर उहाँलाई चाहिँ सिनियर थिएँ, तर किप्पर खेल उहाँले चाहिँ मलाई अलिक प्रोत्साहन गर्नुहुन्थ्यो किप्पर खेल्नेमा चाहिँ. अन्त किप्पर सिप्पर खेल्थेँ, नक्सालबाट पनि खेल्यौँ. अनि त्यसपछि दाईहरू उता विनोद दाईहरू जब बनाङतिर जानुभयो अनि हामी नक्सालमा थियौँ, पछि गएर अनि विनोद दाईले नै मलाई एकचोटि चाहिँ ल आइ चाहिँ अब मनाङमा हामीलाई सेकेन्ड किप्पर उपे दाई हुनुहुन्थ्यो उहाँहरूसँग, उपे दाईले छोड्नुभयो. अनि त्यतिखेर अब किप्परको कहाँ छ अब आइज भनेर अनि जान्थ्यौँ दाईहरूसँग. त्यही गयो, त्यसमा बसेर बेन्चमा बस्ने किप्पर, जस बेन्च बस्ने भए पनि मात्र बस्ने भए पनि जस एउटा मनाङको प्लेयर भने जस्तो प्लेयर भनेपछि त्यो बेला मनाङको. अनि विनोद दाईहरूसँग गरेर अलिक त्यसरी नै जर्नी स्टार्ट गऱ्यौँ. दाइले ठ्याक्कै भनिहाल्नु भयो मलाई एउटा कुरा, त्यो ठ्याक्कै हिट गरेर खेल नक्साल खेलमण्डल भन्नुभयो भने एनआरटीको पनि काठमाडौँ खेलमण्डल भन्छ, त्यो बेलामा खेलमण्डल भनेको चाहिँ के थियो? त्यो चाहिँ त्यति कुरो चाहिँ थाहा भएन, आफू सानो भएर दाईहरू हुन्थ्यो. नक्सल युवा मण्डल भन्ने थियो हामीलाई, एनवाईए भन्थ्यो है. एनआरटी पनि त्यही त्यस्तै थियो है, काठमाडौँ खेलमण्डल खेलमण्डल. अब नक्साल त्यसरी थियो, अब दाईहरूसँग खेल्थ्यो, फुटबल खेल्थ्यौँ होइन. नक्सालको चाहिँ खालि फुटबल भन्थ्यो, त्यही सानो गाउँछौँ बेला दाई सिनियर दाईहरू रङ्गशालामा यताउता जाँदै हामी जान्थ्यौँ. त्यो नक्साल त्यसको चाहिँ मलाई त्यति चाहिँ थाहा भएन. हजुर दाई, अब हजुरले मनाङबाट नि खेल्नुभयो होइन, त्यसपछि कोचिङमा चाहिँ प्लेयरबाट कोचिङको यात्रा चाहिँ कसरी सुरु भयो? म चाहिँ मनाङतिर लाग्यौँ खेल्यौँ अनि त्यसपछि म चाहिँ नक्सालबाट चाहिँ हामी चाहिँ अब यता सर्यौँ कि नयाँ बजारतिर. अनि मेरो त्यतातिर गएँ अनि त्यतातिर बस्दाखेरि त्यहाँ भाइहरू खेल्थ्यो के बाटोमा फुटबलहरू खेल्ने यताउता. मलाई चाहिँ कसरी आफूले सिकेको कुरो यसो सिकौँ न त भन्ने, त्यहाँ सानो एउटा चौर थियो, मेरो मामाको छोराहरू खेल्थ्यो अनि भाइहरू अनि उसको साथीहरू. अनि मैले अनि उनीहरूले दाई तपाईँहरू हामीलाई सिकाइदिनु न भन्थ्यो. त्यही त्यही कुरा मैले सिकाउँदै गएँ सानो, आफूले जुन कुरा सिक्दै आएँ सिनियर दाईहरूसँग, हाम्रो सिनियर कोचहरूसँग, आफू क्लबतिर लागेपछि त्यो कुरा मैले उनीहरूलाई अलिअलि एक घन्टा साँझ उहाँहरूलाई दिन्थेँ. त्यो गर्दा गर्दा अब त्यहीँ टोलको दाजु मेरो पनि साथीभाइ बन्यो. अनि उनीहरूले चाहिँ यो भाइहरूलाई चाहिँ एउटा क्लब इस्ट्याब्लिस गरिदिउँ अनि तपाईँ नै तिमी नै कोच गर, तिमी यत्रो खेलिरहेको यताउता भन्थ्यो. त्यतिखेर मसँग लाइसेन्स थिएन. हजुर. अनि गर यताउता भने ल गरौँ न त भनेर एउटा सानो क्लब इस्ट्याब्लिस गऱ्यौँ हामीले, समाज कल्याण खेलकुद केन्द्र भनेर. हामी सातजना दाइ बसेर इस्ट्याब्लिस गऱ्यौँ, म आफैले नै कोच गर्थेँ, भाइहरूलाई ट्रेनिङ सेनिङ गराए. त्यो गरेर सुरु गरेपछि अनि अब चाहिँ कोचिङतिर लाग्नु पऱ्यो. अब त्यो कोचिङ त्यसरी सिकाउनु लागेपछि फुटबलतिर खेल्नु भन्दा पनि अब उमेर पनि गयो, अब आफूले चान्स पनि त्यति पाउँदैन, सिनियर दाइ राम्रो राम्रो हुँदा हुँदा अनि चाहिँ बरु कोचिङतिर लागौँ भनेर म त्यसरी लाग्यो. समाज कल्याणको तपाईँले भन्नुभयो होइन फाउन्डिङ मेम्बर भनेर, अहिले समाज कल्याण सी डिभिजन लिग खेल्यो, कस्तो लाग्छ? खुसी लाग्छ है आफूले बनाएको टिम? आफूले बनाएको क्लब खुसी चाहिँ लाग्छ, धेरै खुसी लाग्छ. म अब अहिले त्यता त्यति क्लबसँग एट्याच नहुँदाखेरि पनि बाहिर कता हुँदाखेरि गेमहरू समाज कल्याण गेम छ भने म अब अहिले त्यो के अरे
इलेभेनमा आउँछ त्यसमा म लाइभ पनि हेर्छु कस्तो भइरहेछ केटाहरूले कसरी गरिरहेछ माथि आउन सकिरहेको छ त्यो एउटा चाहिँ दुःख लाग्छ त्यो क्लब भनेको प्लेयर उत्पादन गर्ने प्लेटफर्म चाहिँ बनाएको हो हामीले हजुर त्यो ठ्याक्क म पनि त्यही एरियाको भएको हिसाबले सोसल वेलफेयरले जे गरिरहेको छ त्यो एउटा एज अ एकाडेमी भनौँ न नेपालमा त्यो अलि रेयर नै हुन्छ होइन नेपालमा म चाहिँ भने नेपालमा फर्स्ट होला हजुर म चाहिँ एउटा कुरा भन्छु नेपालमा फर्स्ट हो कि त्यो युथ सानो बच्चाहरूलाई राम्रो बनाउने त्यो टिमलाई चाहिँ मैले त्यो अहिले एकाडेमीको बच्चाहरूलाई राम्रो बनाउने हात भने निरज महर्जन भन्ने भाइ छ त्यो मेरो फर्स्ट ब्याचको केटा हो उसले ऊ पनि त्यति फुटबल क्यारियर उसको खेलमा त्यति आएन तर उसले बच्चाहरूलाई यति राम्रो गर्थ्यो कि ग्रास रुट लेभल हि इज सुपर भाइ उसले यति राम्रो आयुष खलान आयुष हि इज प्रोडक्ट फ्रम निरज म सिधा भन्छु निरज इज द गुड पर्सन भाइ त्यो ठाउँमा निरज महर्जन भएन भने त्यहाँ बच्चाहरू हुँदैन अरू बच्चा सिनियरहरूसँग कोहीसँग हुँदैन त्यो निरजसँग निरजलाई चाहिन्छ फ्यामिली पनि त्यही चाहिन्छ त्यो एकदम ग्रासरुटलाई त धेरै राम्रो बेसिक इज गुड फ्रम निरज महर्जन त्यही समाज कल्याणको त्यो एउटा छ नेपालको छ बिहानतिर गयो होइन सानो एजको बच्चाहरू ट्रेनिङ गरेर आउँछ त्यसपछि अलि ठुलोवालाहरू आउँछ त्यसपछि अलि 9-10 बजीतिर अनि मेन क्लबको अब सिटिजन खेल्ने प्लेयरहरू आउनुहुन्छ ट्रेनिङ गर्नुहुन्छ त्यो एउटा कल्चर चाहिँ डेभलप हुँदैछ म चाहिँ भने नि त्यहाँ हामी गएर पनि गर्व गर्न सक्दैनौँ कि प्लेयरलाई बनायौँ भनेर मैले सुरुमा जिउँ जति गऱ्यौँ जस्तो नवीन महर्जन अहिले नै एलिट सेट छ होइन उनीहरू मेरो ब्याजको हो उसको दाइ सबिन महर्जन इज द फर्स्ट सोसल वेलफेयर प्रोडक्ट अन्डर 14 सन्तोष सहखोलाको ब्याजमा उनीहरू खेल्दाखेरि प्रोडक्टबाट हाम्रो गोलकिपर ऊ पनि भएको हो त्यसपछि नवीन महर्जन त्यति छ तर अहिलेको त्यसपछिको ब्याजमा जति नयाँ प्लेयर उत्पादन भयो निरज महर्जनले नै उत्पादन गरेको हो यसमा चाहिँ म गर्वका साथ भन्छु म बाहिर भए पनि होइन भाइहरूसँग भेटघाट नभए पनि उसलाई चाहिँ म अझ अरूलाई पनि भन्छु निरज छैन भने समाज कल्याण छैन अहिले जति पनि क्लब भनौँ न अहिले समाज कल्याणको प्लेयर हेर्नुहोस् तपाईँहरू त्यो खेल्नेको टचेस सिटिजनमा खेल्ने गेमको फर्मेसन टचेसहरू राम्रो छ कि कन्ट्रोल हेरेर पास हेरेर त्यो छ होला अलिकता फर्मेसनमा ल्याएको भए त तर दे आर रियली गुड हेरी नेपालमा चाहिँ फुटबल टचेसहरू राम्रो भने समाज कल्याणको छ है अब दाइ समाज कल्याण आशा गरौँ छिटै नै अझै माथि टप डिभिजनमा हामी देख्न पाउँछौँ होइन समाज कल्याण सीको कुरा गऱ्यौँ बीमा तपाईँ आफै क्लबसँग सहभागी हुनुहुन्थ्यो टोखा हजुर कस्तो रह्यो दाइ यसपालि बीको समग्र एक्सपिरियन्स चाहिँ लास्टमा आएर अलिकति बिटर एक्सपिरियन्स भयो होइन मलाई वी आर टाइटन च्यालेन्जर थियो यसपालि वी आर म सुरुदेखि हामी राम्रो पनि भइरहेको थियौँ होइन राम्रै थियो केटाहरू पनि सबै भाइहरू राम्रै खेलेको हो फर्मेसन अनुसारले मैले जुन भन्यो त्यो राम्रै खेल्यो आइ एम भेरी ह्याप्पी विथ भोइस तर यही हो कि फुटबल भनेको कुरो चाहिँ म चाहिँ के भन्छु भने अलिकता भित्र गेम खेल्ने चाहिँ पनि अलिकता ब्राइन माइन्ड गेम अफिसियलहरूले पनि खेल्नुपर्ने पर्दो रहेछ किन अफिसियलहरूले पनि अलिकता मैले अब मैले क्रिटिसाइज गरेको होइन रेफ्रीहरूको उहाँहरूले पनि केही कुराहरू सिकेर यस्तो टिम छ है यो टिमसँगको चाहिँ यस्तो हुनसक्छ है कन्डिसन उहाँले पनि स्टडी गरेर आएर त्यो गेम खेलाउनुमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ अब त्यही हो अब राम्रै थियो अब त्यही कुरा हाम्रो अलिकता मेरो हाम्रो कन्ट्रोभर्सी कति आयो तपाईँलाई सबैलाई थाहा छ नै छ होइन त्यो कुराले चाहिँ हामी अलिकता कोही केटाहरू मोटिभेसन अलिकता गिरियो होइन अब त्यही त हो नि अब माथि टप लेभलमा जज बोय जस्तो टिमलाई जुन ए डिभिजन पहिल्यै चढेको टिमलाई त्यो टिमलाई हामीले बिट गरेर राम्रो समातिरको बिट थियो हामी बाँसमारीसँग जुन रिजल्ट आयो त्यसमा त्यो कन्डिसनबाट पछि केटाहरूमा अलिकता किनभने म पनि अब सस्पेन्डेड भयो मलाई त्यो म्याच सस्पेन्ड गर्नुभयो होइन त्यो म राइट ओके द्याट म एक्सेप्ट गर्छु त्यो डिसिजन होइन त्यसमा म पनि भन्छु द्याट भोइलेन्ट क्रिएट इट डन बाई मी तर त्यतिसम्म हर्स चाहिँ जानु पर्दैन त्यो वा त त्यो डिसिजन दुवै पक्षकोबाट यसरी कुरा सुन्नुभयो भए चाहिँ होइन त्यो चाहिँ लाग्थ्यो मलाई ठिकै छ जस्ट इट्स वाज गुड जर्नी विथ बी डिभिजन वी लास्ट इयरभन्दा रिजल्ट राम्रो आयो लास्ट इयर सेभेन्थमा थियौँ यसपालि फिफ्थमा आयौँ होइन तर अब क्लबलाई चाहिँ आइएम रियली सरी मैले क्लबलाई पनि भने मैले अब जुन टार्गेट थियो त्यो सकिनँ त्यसको लागि आइएम रियली सरी भन्छु कोच भएको हिसाबले त्यो सबै जिम्मेवारी तपाईँले लिनुपर्छ त्यो त लिनुपर्छ दाइ मैले ठ्याक्कै रिलेट गर्न चाहिहालेँ होइन यो कन्ट्रोभर्सीको कुरा हजुर फर्स्ट टाइम त होइन यो नेपालमा होइन हामीले देखिरहेको हो लास्ट टाइम सुपर लिगमा देखेको हो अहिले सी डिभिजनमा देखेको त यो चाहिँ के भइरहेको छ क्या यो के कोअर्डिनेसन नमिलेर हुन्छ कि अथवा रेफ्री र म एउटा कुरा चाहिँ म चाहिँ के भन्छु भने बी डिभिजन क्लब गेम टुर्नामेन्ट क्लब भनेको कस्तो हुन् त्यो गएर नेसनल लेभलको लाइक ए डिभिजनको प्रोग्राम त्यो ठाउँमा को रेफ्रीहरू भनेको मैले सबै रेफ्री नराम्रो भनिदिएँ दे आर अल आर गुड दे निड सम एक्सपिरियन्स रेफ्रीहरू चाहिन्छ क्या त्यहाँ ठाउँमा होइन
होला रेफ्रीको मिस्टेक हुन्छ हामी कोचहरूको मिस्टेक हुन्छ सबैको म मान्छु क्या म सबै कुरा राइट पर्फेक्ट भन्दिनँ म पनि मिस्टेक थियो होला त्यो बेलामा होइन तर रेफ्रीहरूलाई चाहिँ एउटा अलिकता एक्सपिरियन्स रेफ्री चाहिँ राखिदिनुपर्छ किनभने बी डिभिजन क्लबले त्यो टुर्नामेन्ट बी डिभिजनलाई तपाईँको 60-70 लाख 80 लाखसम्म खर्च गरेर टिम बनाएर हामी यसपालि चढ्ने भनेर बनाएको हुन्छ एउटा सानो रङ डिसिजनले गर्दाखेरि टिम त डुब्छ जस्तो अब तपाईँलाई म अब भनिहालौँ अब यो कुरा जोडिहालेँ तपाईँलाई खुमल टार्कोसँगको गेमकोमा तपाईँले हेर्नुहोस् वी कन्सिडर द गोल विदिन 2 मिनट्स वी हिट द गोल होइन द्याट वाज दे डिन्ट गिभ अलाउ त्यो गोल अलाउ गरिदिएन क्या तर पछि हेर्नुहोस् तपाईँले सबैले हेर्न सक्नुहुन्छ द्याट वाज गोल क्या तर दिएन त्यसपछि केटाहरूको मोटिभेट गरेर हामीले 4 गोल खायौँ त्यो दिनमा केटाहरू म बाहिर थिएँ म त चाहन्छ मैले गर्नुपर्ने केही त गर्न सक्दिनँ मैले केही भन्नु म फिल्डमा बोल्न पनि पाउँदैन थिएन म त एज अ दर्शक दर्शक बसेँ हेऱ्यो बस्यो त्यति हो तर म चाहिँ भन्छु रेफ्रीहरूलाई चाहिँ म रेफ्री चाहिँ अलिकता बी डिभिजनमा चाहिँ एक्सपिरियन्स रेफ्री ल्याउनु तपाईँ हेर्नु किन निस्किन्छ त विवाद किन निस्किरहेको छ एक्सपिरियन्स रेफ्री राख्नुहोस् बरु रेफ्रीहरू पनि अब थोरै छ अलिकता होइन फिफा रेफ्रीहरू उहाँहरूलाई पनि राख्नु उहाँहरूबाट अरू सिनियर रेफ्रीहरूबाट उहाँहरूलाई क्लास लिन लगाउनुहोस् उहाँहरूलाई क्लास लिनु पऱ्यो भोलि गेम छ भने ल भोलि यो यो टिमको गेम छ यो यो कन्डिसन यो टिमले यस्तो खेल्थ्यो पहिला यो टिमले यस्तो खेलिरहन्छ यो कन्डिसन तिमीहरू यसरी हुनुपर्छ तिमीहरूको आँखा यस्तो हुनु पऱ्यो लाइन्समेन यस्तो हुनु पऱ्यो फोर्थ यस्तो हुनु पऱ्यो त्यो चाहिँ सिक्नु सिकाउनु पर्छ गेमको जानुभन्दा एक दिन अगाडि चाहिँ उहाँले क्लास लिएको हुनैपर्छ मलाई चाहिँ उहाँले भन्नुहुन्छ लिएको छ भन्नुहुन्छ बट वी डोन्ट नो बट आई डोन्ट थिङ्क दे आर टेकिङ क्लास त्यो अब जब मोमेन्ट त्यो ग्राउन्डमा त अब टाइटल कन्टेन्डर टिमहरू भएपछि त हिटिङ मोमेन्टहरू त धेरै हुन्छ धेरै हुन्छ त्यसलाई चाहिँ स्टडी गरेर अघिल्लो दिनदेखि नै प्रिपेयर हुनु पर्छ किनभने तपाईँहरूले हेर्नुहोस् बी डिभिजनको मेरो इक्जाम्पल मेरो फर्मेसन के खेलाउँछ त मैले रेफ्रीहरूले त्यो पनि रिड गर्नुपर्छ क्या कोचहरूले कुन चाहिँ फर्मेसन खेलाउँछ त्यो खेलाउँदाखेरि त्यो कुन चाहिँ कन्डिसन आउनसक्छ कस्तो छ कोच कोचको एटिट्युड कस्तो छ होइन कोच रियाक्ट गरिरहेको हुन्छ होइन कोचले प्लेयरलाई कसरी उचालिरहेछ कसरी गरिरहेछ त्यो पनि रिड गर्नुपर्छ प्लेयरले कसरी गरिरहेछ रेफ्रीहरूले यो पनि स्टडी चाहिँ गर्नुपर्छ म चाहिँ जहाँसम्म लाग्छ त्यही अब नेपालमा रेफ्रीको कोर्सहरू पनि भइरहेछ धेरै राम्रो भएको छ धेरै राम्रो रेफ्रीहरू उत्पादन गर्नुभएको छ अब यसलाई बिस्तारै डेभलप गर्दै इररहरू चाहिँ घटाउँदै घटाउनु पर्यो मेरो भनाइ कुरा चाहिँ इरर त मान्छेबाट नै हुन्छ कोचबाट हुन्छ प्लेयरबाट हुन्छ सबैबाट हुन्छ क्या त्यसलाई चाहिँ मिनिमाइज गर्नु मिनिमाइज चाहिँ गर्नु पऱ्यो क्या तर रेफ्री भनेको काम जस्ट पनि काम चाहिँ होइन तर म अब मैले जित्यो मैले रेफ्री ठिक भन्ने होइन क्या कहाँनिर छ मैले सोध्नुहोस् रेफ्रीहरू प्रायःलाई सोध्नु होइन म भन्छु भने भाइ हामीले जित्यो केही छैन तर यहाँनिर चाहिँ यस्तो भएको थियो है म उहाँलाई अब मभन्दा जुनियर हुनुहुन्छ धेरै कति म उहाँलाई भन्छु हो है दाई ठिक छ दाई यस्तो हो भन्छ तपाईँ जित्यो भने चाहिँ यस्तो भन्ने अनि हारे भने चाहिँ दाई भाइलाई पिट्न आउने भन्छ दाईले त्यस्तो कहिले पिट्दैन त्यो चाहिँ याद गर्नु मैले राइट छ म कुरा गर्न चाहिँ आउँछु है तर मैले रङ टाइममा आएँ होला त्यसको लागि आइएम रियली सरी म सिधै भन्छु दाइ अब ठ्याक्क ए डिभिजनमा पनि हजुरले हेर्नुभयो होइन ए डिभिजन ओभरअल ए डिभिजन चाहिँ यसपालि कस्तो लाग्यो दाइ पास्ट इयरहरूको भन्दा टिम प्ले हुन्छ नि ट्याक्टिकल डेभलपमेन्ट कतिको थियो टिमहरूको त्यो चाहिँ अलिकता इम्प्रुभमेन्ट चाहिँ छ है पहिलाको पहिलाको भन्दा धेरै इम्प्रुभमेन्ट छ ट्याक्टिकल पार्टहरू कोचेसहरूले अलिक अपोनेन्ट गेमहरूको रिड गर्ने पहिला पहिलाको चाहिँ म खेल्दाखेरि अब उहाँहरूलाई नराम्रो भने त्यो बेलाको जस्तो प्रविधि थियो बेला नै त्यस्तै थियो त्यही हिसाबले कोचहरूले गराउनुहुन्थ्यो अहिलेको कोचहरू चाहिँ कस्तो छ भने अलिकता ट्याक्टिकल स्टडी गरेर टिमलाई त्यसरी फिट्थ्यो फेरि यसपालि चाहिँ कस्तो पायो भने ए डिभिजनले टाइम पनि पायो ट्रेनिङ गर्ने टाइम पायो रिकभरी गर्ने टाइम पायो कोचेसहरूले पनि टाइम पायो अपोनेन्ट टिमको रिड गर्नु पायो ट्रेनिङ फिल्डमा त्यही एप्लाई गर्नु पायो र सिकाएर भोलि ल्याउनु पायो त्यो चाहिँ अलिकता राम्रो भएको छ पहिला त गेमहरू प्रायः जस्तो दिनदिनै जस्तो नै हुन्थ्यो एक दिन ग्यापमा हुन्थ्यो अहिले विकेन्डमा थियो त्यो भएको हिसाबले टिमलाई चाहिँ धेरै प्लेयर इन्जुरीहरू धेरै कम भएको थियो यसपालि र प्लेयरहरूको पर्फर्मेन्स हेर्नु पर्फर्मेन्स धेरै इम्प्रुभ थियो मलाई चाहिँ राम्रो लाग्यो यसपालि तपाईँलाई हेर्नु मेघराज दाई सातो बाटो दाई मेघराज केसी चाहिँ उहाँ चाहिँ नेपाली फुटबलको चाहिँ एउटा चाणक्य नै हुनुहुन्छ उहाँ चाहिँ म चाहिँ त्यही भन्छु उहाँलाई चाहिँ एउटा सिनियर कोचहरूमा चाहिँ होइन बी डिभिजनबाट आएको आएको टिमलाई यङ प्लेयरहरूलाई उहाँले पनि कति स्टोरी अहिले उहाँहरूलाई पनि त च्यालेन्ज छ नि त पुरानो कोचहरूलाई चाहिँ अहिले नयाँ कोचहरूले च्यालेन्ज दिएको छ उहाँहरूले पनि त्यही गरिदिनु भएको छ र गरेर स्टडी गरेर हेर्नु त मेघराज दाई सादो बाटोले सबलाई नसोचे मनाङलाई हराइदियो मनाङलाई हरायो तपाईँले टप कुन चाहिँ टप 6 आई थिङ्क
विष्णु गुरुङले 81 ए डिभिजन टिमसम्म लिएर आफ्नै लेभलको केटाहरूसँग आफ्नो खेलेको केटाहरूलाई लिएर आएर अलिकता ट्याक्टिकली उसले चेन्ज गरेको थियो होइन तर त्यहाँनिर उसको टिम तल पछि सङ्कटा टिम झर्नुको मेन उद्देश्य किन जुन त्यो ग्याप भयो नि टेम्पी घाइते भयो टेम्पी घाइते भयो त्यसपछि प्लेयरहरू इन्जुरी भयो त्यसपछि अलिकता ठाउँमा आउनु न त दे विल बी इन द टप आई थिङ्क सो त्यही त यो चाहिँ ठ्याक्कै कस्तो हामीले युरोपियन फुटबलमा देखिरहेको कल्चर छ नि हजुर आफ्नो क्लब लेजेन्ड त्यही क्लबलाई म्यानेज गर्ने त्यो चाहिँ नेपालमा पनि देखिँदैछ त्यो चाहिँ खुसी लाग्ने कुरा हो कि त्यो चाहिँ एकदमै मलाई पनि राम्रो लाग्छ त्यस्तो कुराहरू पहिल्यैदेखि हुनु पर्थ्यो अब प्लेयरहरू कस्तो अब एउटा कुरो चाहिँ म एउटा कुरा चाहिँ के भन्छु भने एन्फालाई नै एउटा रिक्वेस्ट प्लेयरहरूलाई नेपालमा टिक्ने वातावरण बनाइदिनु भने उहाँहरू फुटबलमा आउनु भएको छ उहाँहरू फुटबल कोर्स गर्नुहुन्छ गर्नु उहाँलाई नै दिनु के चान्स फुटबल प्लेयरलाई जस्तो ए डिभिजन खेल्छ कि अब दे आर गोइङ टु रिटायर ओके यु गो फर द कोर्सेस है उनीहरूले नै फोर्स गर्नु पऱ्यो तिमीहरू कोर्समा जानु पऱ्यो भोलि गएर तिमीहरू आउने हो फुटबलमा त्यो वातावरण बनाइदिनु पऱ्यो उहाँहरूले अब हाम्रो यहाँ अहिले एएफसीको लाइसेन्स पनि नेपालबाट नै दिने नै कुरा भइरहेछ त्यो एकदम मोटिभेटिङ कुरा हो नि त प्लेयर्सहरूको लागि त आशा गरौँ दाइ अब यो चाहिँ इम्प्लिमेन्टेसन चाहिँ छिटै नै हुन्छ दाइले ठ्याक्कै अघि इन्जुरीको कुरा गर्नुभयो होइन ग्याप नभएको हिसाबले लास्ट टाइम दाइ चितवन तपाईँ आफैले भोग्नुभएको कुरा होइन कतिको गाह्रो हुँदो रहेछ दाइ त्यो त्यो चाहिँ धेरै नै गाह्रो हुन्छ नेपालमा नेपाली क्लबहरूलाई भनौँ अब नेपालमै भनौँ न धेरै नै गाह्रो सीमित एउटा प्लेयर हुन्छ जस्तो अब एनएसएलमा हामी थियौँ जम्मा 20 प्लेयर थियो त्यतिखेर कोटा नै 20 थियो अब त्यसमा हाम्रो लगभग 8 कि 9 त घाइते नै सुरुदेखि नै इन्जुरी अब भर्खर त्यहाँ एडिजन खेल्दा इन्जुरी रहेछ केटाहरूलाई पछि पेन भयो केटाहरूलाई पनि के थाहा र यो पेन भयो ऊ पेन भयो भने चेकअप गर्दाखेरि भोलि अक्सनबाट सबै प्लेयरहरू लिइसक्यो सबै कुरा भएपछि चेन्ज गर्न पाइँदैन होइन अब जस्तो भरत हाम्रो क्याप्टेन क्याप्टेनै उसको ह्यामस्ट्रिङ एङ्कल दुइटै प्रब्लम पऱ्यो पछि ऊ गयो के अरे विकास ताम विकास खवास उसको अब एक गेम खेल्ने बित्तिकै तर एउटा केटाहरूलाई पनि म एउटा कुरा चाहिँ के भन्छ दे सुड नट हाइड द थिङ्स है केटाहरूको अलिकति हाम्रोमा चाहिँ म चाहिँ भन्छु प्लेयरहरूले पनि अलिकति हाइड गर्नु हुँदैन भोलि उसको लङ टर्म इन्जुरी सोच्नु पऱ्यो उसको भविष्य सोच्नु पऱ्यो करियर सकिन्छ जस्तो अहिले विकास खवास त्यसपछिबाट अहिले अहिले भर्खर आएको ऊ त ए डिभिजन यो सिजन त खेल्दै खेलेन उसले त्यो ढाट्नु हुँदैन उनीहरूलाई एकछिन खेल्नु छ भनेर होइन कि आफू फिट भयो भने उसले लङ टर्म जान्छ आफू फिट भएन भने जाँदैन म चाहिँ त्यो भन्छु केटाहरूले पनि चाहिँ अलिकता नेग्लिजेन्स छ है प्लेयरहरू प्लेयरहरूले चाहिँ अब हामी त होइन नि अब प्लेयरहरूको हामी कोच हो उसलाई खेलिरहेछ राम्रो छ उनीहरूले ढाँटेर टेपिङ सेपिङ गरेर खेल्ला भोलि लङ टर्म इन्जुरी आयो भने त गयो त विकास खवास अलिकति गयो अब विकास तामाङ थियो हाम्रोमा उसको त थर्ड ग्रेडै हाम्रो फिजियोली हेर्नुभएको थियो विवेक विक्रान्तले उसको त गर्न थर्ड ग्रेडै उन त्यो भाइले चाहिँ म त टेपिङ गरेर खेल्न सक्छु सर भन्नुभएको थियो तर उसको इन्जुरी सबै चेक गर्दाखेरि त थर्ड ग्रेड भन्ने त यस्तो माइनर होइन अनि त्यसपछि फेरि गएर उसलाई त हटायौँ हामीले तर एनएसएलले त्यति हामीलाई प्लेयर पनि अर्को उपलब्ध गराइदिनु भयो चाहिँ चेन्ज गर्न पायो त्यो एकदमै गाह्रो हुन्छ प्लेयरले चाहिँ एकदमै गाह्रो इन्जुरीले चाहिँ एकदमै मार खान्छ त्यही कारणले चाहिँ म चाहिँ के भन्छु भने अखिल नेपाल फुटबल सङ्घ लिग कमिटी के हुन्छ नेपालको हाम्रो उहाँहरूलाई चाहिँ अलिकता ग्यापिङ राखेर मात्र गेम गर्नु गराइदिनु पहिला फिक्सर बनाउँदा नै त्यही हिसाबले बनाउनु म चाहिँ त्यही नै भन्छु त्यसले गर्दा प्लेयरलाई नै असर परेन क्लबलाई नै असर परेन सबैजना फुटबल ओभरअललाई नै असर पर्दैन तपाईँको लङ टर्म जान्छ गेमहरू क्लबहरू प्लेयरहरू सस्टेन हुनु राम्रो पाउँछ उनीहरूले स्यालेरी क्लबले त्यति त्यही हिसाबले नै कन्ट्र्याक्ट गराउँछ प्लेयरहरू सस्टेन हुन्छन् होइन इन्जुरी आउँदैन म चाहिँ त्यही भन्छु दाइ फेरि पनि चितवनमै हुनुहुन्छ दाइलाई चाहिँ अहिले नै अल द बेस्ट भन्न चाहन्छु म त्यो इन्जुरीको कुरामा देखि ओभरअल टिमको पर्फर्मेन्सको लागि नै अन्त अहिले ठ्याक्क हामीले देखिरहेको छौँ नेपाली ए डिभिजन क्लबहरूले चाहिँ एकाडेमीको नाउँमा स्कुलहरूसँग टाइअप धेरै बढाइरहेको देखिरहेको छौँ दाइ यो कतिको पोजिटिभ कुरा हो यो फुटबल डेभलपमेन्टको लागि यसको लागि चाहिँ आइएम नट पोजिटिभ विथ दिस हजुर म चाहिँ किन भन्छु नि क्लबले आफैले गर्नु पऱ्यो क्या स्कुलसँग तपाईँले गर्नुहुन्छ दे आर डुइङ अब अहिलेलाई गऱ्यो हो अहिले चाहियो हामीले गर्नुभयो त्यो बिस्तारै डेभलप तर म चाहिँ किन तपाईँको स्कुलसँग टाइअप गरेर स्कुलमा त बच्चाहरू पढ्न जाने हो नि त त्यहाँ त तपाईँ जानुहोस् अहिले
बच्चासँग जा त्यहाँ क्लबले अब ट्रेनिङ गर्नु पऱ्यो बच्चा देऊ भने स्कुलले कुनै पनि पढ्नुपर्छ उसको एक्जाम आएर त्यो बच्चा दिँदैन कि दिँदैन तपाईँलाई दिँदै दिँदैन कि दिँदैन बाउआमाले पनि पठाउँदैन क्या भोलि गएर स्कुलसँग टाइप गऱ्यो हामी एकाडेमी छ भनेको छ स्कुलको एउटा ग्राउन्ड युज गर्यो बरु क्लबले नै जस्तो क्लबले एउटा सानो एकाडेमी गठन गर्ने बच्चा राख्नु पर्दैन होस्टेल राख्नु पर्दैन र यति बजीदेखि यति बजीसम्म कोचहरू हायर गर्नु यत्रो कोचहरू छन् कोचहरू हायर गर्नु क्लबले त्यो बच्चालाई लिएर आउनुहोस् ट्रेनिङ गरौँ ल यतिको टाइम फ्यामिलीसँग प्यारेन्ट्ससँग कन्ट्याक्ट गर्नुहोस् होइन ल 2 आवर्स यो एजदेखि यो एज यो टाइममा यहाँ गर्ने होइन सङ्कटा क्लबको भनौँ मनाङको भनौँ हरेक क्लबको नाम दिएर एक एकवटाले आफ्नो आफ्नो एउटा ठाउँ ग्राउन्ड लिएर गरेर गऱ्यो भने त्यो बच्चाहरू त्यहाँबाट बेस्ट बेस्ट टाइम ओके यो यो वर्षमा यो यतिजना कोटा बच्चा राम्रो प्रगति गरे यसलाई चाहिँ यो एज क्याटेगोरीमा लाने है अब त्यसरी भनेर गर्दाखेरि त्यो गर्दा चाहिँ राम्रो हुन्छ मलाई स्कुलसँग टाइप गरेको चाहिँ मलाई चित्त बुझेको छैन उसले राम्रो छ भन्छन् है राम्रो पनि छ अब जस्तो स्कुलहरूसँग गरेको छ स्कुलहरू पनि खुसी छन् होइन तर अहिले सुरुमा राम्रो देख्छ क्या भोलि गएर तपाईँले माग्नु अब क्लबलाई चाहियो अरे तपाईँ 12 अन्डर 12 गेम हुनु लाग्छ मलाई प्लेयर दिनु यो स्कुलको यो यो बच्चा त्यही बेलामा एक्जाम पऱ्यो भने तपाईँले के गर्नुहुन्छ स्कुलले त दिँदैन त्यो चाहिँ गाह्रो पर्छ तपाईँलाई अब स्कुलको ग्राउन्ड ट्रेनिङको टाइम तपाईँले युज गर्नुहुन्छ बिहान नेपाली प्लेयर क्लबले गर्ने भने 8-10, 8-11 स्कुल लाग्छ 9 बजीदेखि त्यहाँ जानु पऱ्यो बच्चाहरू के गर्छ त्यो क्लासबाट ट्रेनिङ गरेको हेरेर बसेर पढाइ बिगार्छ स्कुललाई वातावरण बिग्रियो म चाहिँ त्यो भन्छु है यो ग्रास रुट डेभलपमेन्टको लागि चाहिँ बरु ग्रास रुट डेभलपमेन्ट यु क्यान गिभ इट टु द स्कुल स्कुल जसरी ठ्याक्क मैले यहाँ फेरि सोसल वेलफेयरलाई नै जोड्न चाहेँ उहाँहरूले फुटसलमा गराउनुहुन्छ स्कुलहरूको बच्चाहरूलाई ल्याएर त्यो चाहिँ गर्न सकियो सकियो त्यो चाहिँ ग्रास रुट डेभलपमेन्टको लागि त्यो चाहिँ भयो तर एज अ क्लब आफ्नो एकाडेमी चाहिँ छुट्टै हुनै पर्छ म चाहिँ त्यही भन्छु त्यो स्कुलसँग गरेर मलाई चाहिँ अब कतिले मैले यो कुरा बोलेकोमा कति नराम्रो होला होइन त्यसको लागि आइएम रियली सरी होइन तर मेरो एउटा आफ्नै भ्यू म चाहिँ त्यो चाहिँ मान्दिनँ एज अ कोच म चाहिँ त्यो मलाई लाग्दैन अब नेपालमा कोचिङको सिनारियो चाहिँ कस्तो छ दाइ अब नयाँ आउन चाहने कोच बन्न चाहनेहरूलाई चाहिँ यहाँको त्यो हुन्छ नि त्यो प्रोसेसदेखि लिएर म नयाँ कोच आउन दिएँ मोस्टली वेलकम टु द नेपाली फुटबल अहिले चाहिँ यङ चाहिन्छ नै अब चाहिँ म चाहिँ एउटा कुरा भन्छु नयाँ कोचहरू उत्पादन तर वेल एजुकेटेड कोचहरू चाहियो मलाई अब चाहिँ नेपालवालाई चाहिन्छ पढाइ लेखेको कुरा बुझ्ने हामी पनि त्यति पढाइ लेखेका छैनौँ सिधा कुरा भन्छु पहिलाको हामी जिनीहरू पढाएका छौँ तर त्यस्तो विधि अब अहिलेकोलाई चाहिँ पढेकोहरू कोचहरू आयो भने फुटबलमा आएको तर फुटबल खेलेर आउनुहोस् म चाहिँ अलिकति आफूले फुटबल खेलेको फुटबल हान्ने बेसिक अलिकति जानेर आउनुहोस् त्यो भने चाहिँ राम्रो लाग्छ मलाई चाहिँ त्यो चाहिँ राम्रो हुन्छ नेपाली फुटबललाई इम्प्रुभमेन्ट कोचिङ सँगसँगै हिँड्दै अब यो ओभरअल डेभलपमेन्टको लागि त अहिले टेक्निकल एनालिस्टहरूको पनि इम्पोर्टेन्स टिमलाई म यो कुरालाई चाहिँ म अहिले यसपालिको खुमल टारलाई दिन्छु यो रिजल्ट चाहिँ खुमल टारले तपाईँको भिडियो एनालाइसिसदेखि लिएर त्यो टेक्निकल एनालिसिसतिर हेरेर सबै कुरा राखेको छ कि तर यो क्लबहरूले पनि मान्नु पऱ्यो क्या हाम्रो क्लबहरू कस्तो छ थाहा छन् तपाईँलाई कोच ल्यायो ल तपाईँ कोच ल अब मलाई अनि कोचले मलाई यो यो चाहियो गोलकिपिङ कोच चाहियो मेरो एसिस्टेन्ट चाहियो मलाई भिडियो एडिटेसन गर्नेहरू चाहियो भने नि यत्रो बजेट छैन भन्नुहुन्छ क्या उहाँहरू त्यो वातावरण बनाउनु पऱ्यो क्या क्लबले पनि ओके हामीलाई चाहिन्छ हामी माथि जाने हो भने हामी फुटबल डेभलप गर्ने चाहनुहुन्छ भने क्लबहरूले उहाँहरू सब त्यो सबैलाई दिनुपर्छ त्यही अब त ठ्याक्क हामीले भनिहाल्यौँ होइन सबैजना फुटबलमा लाग्न चाहनेहरू पनि फुटबल खेल्न नसक्नेहरू पनि हुनुहुन्छ होइन उहाँहरूलाई त्यो कोचिङ र टेक्निकल एनालिस्टले चाहिँ बाटो दिन्छ नि त इन्भल्भ हुने बाटो दिन्छ नि त धेरै हो त्यस्तो मैले भने नि उहाँहरू पनि कोच हो क्या हो मान्छेहरू फुटबल त्यो फुटबल फिल्डमा बस्ने मात्र कोच होइन क्या दे आर अल्सो कोच हजुर कोच भनेको हरेक कुरा हुन्छ क्या तपाईँ टेक्निकल एनालिसिस हुन्छ कोच फिजियो पनि कोच फिजियो ट्रेनर कोच हो सबै कोच हो क्या उहाँहरूलाई त्यस्तो मान्छेहरू एक जस्तो हजुर तपाईँहरू हुनुहुन्छ यु क्यान गो फर द टेक्निकल एनालिसिसहरू अपोनेन्ट गेमहरूको रिड गरेर हेड कोचसँग बस्ने क्लास गर्न अब यसो यस्तो भयो यो टिमको बनाउने त्यो चाहिँ गर्नुपर्छ त्यो एउटा डेभलपमेन्ट नेपाली फुटबल डेभलपमेन्टलाई चाहिँ त्यो चाहिन्छ अनि त्यसको लागि क्लब र एन्फाले नि कोअपरेट चाहिँ गर्नुपर्छ पर्छ एन्फाले चाहिँ अबको पालि जस्तो अहिले एन्फाले राख्नु भएको छ नि एउटा क्राइटेरिया ए डिभिजन हेर्नलाई ए लाइसेन्स हुनै पर्छ होइन गोलकिपिङ कोच हुनै पर्छ भने बी डिभिजन सी डिभिजन यिनीहरू सबैमा पनि ल है यतिजना चाहिँ कोचिङ प्यान टिम चाहिँ हुनुपर्छ है भनेर दियो भने भोलि क्लबहरूलाई पनि त्यो ए यो चाहिँदो रहेछ है भन्ने कुरा वातावरण उनीहरूले पनि सिक्छ नि त त्यो कुरा चाहिँ बनाउनुपर्छ एन्फाले
त्यो भयो भने प्लेयरदेखि लिएर ओभरअल गेमको नै डेभलपमेन्ट हुन्छ, डेभलप हुन्छ, धेरै डेभलप हुन्छ। त्यहीसँग धेरै कुरा गरियो आज होइन, अर्को राउन्ड छ हाम्रो ऱ्यापिड फायर राउन्ड भनेर होइन, 10 क्वेसन छ, हजुरले सठिक जवाब दिनुपर्ने हुन्छ। दाईको एज अ कोच फेभरेट फर्मेसन 4-2-3-1। पेप कि मोरिनो? दाई म चाहिँ मोरिनो। मेस्सी रोनाल्डो? रोनाल्डो। तपाईँ एज अ युनाइटेड फ्यान हुनुहुन्छ तपाईँ होइन, सर एलेक्स फर्गुसनलाई एक शब्दमा भन्नुपर्दा? इज द ग्रेट फादर। सान्चो कि ब्रुनो फर्नान्डेज? सान्चो। नेपालमा अहिलेसम्म जति पनि कोच आउनुभयो फरेन कोच होइन, तपाईँलाई एकदम आफू इम्प्रेस भएको आफूले सिकेको कोच एकजना? मैले चाहिँ युवान कालीन, आई वर्क विथ हिम पनि होइन, उसँग सिकेँ पनि, तर म अरू कोचलाई नराम्रो भन्दिनँ, तर आई युवान कालीन अहिलेलाई। अहिले नेपालको दाई उदाउँदो दुईवटा हाम्रो स्टारहरू भनौँ न, मनिष डाङ्गी कि आयुष कलान? आयुष कलान। दाइ यो ए डिभिजनको फाइन्डिङ भनौँ न, एकजना प्लेयर भनौँ न, फाइन्डिङ अफ द ए डिभिजन? इट्स भेरी टफ है, अब कसलाई चाहिँ भन्नु होइन, फाइन्डिङ भन्दाखेरि चाहिँ यसपालि चाहिँ म आयुष भन्नु नै भन्छु, आयुष नै भन्नुहुन्छ। दाइ अञ्जन विष्टको बारेमा एक शब्द? अञ्जन विष्ट हिज गुड प्लेयर, इज रियली गुड, एनर्जेटिक टिम प्लेयर। एलन कि एमएपे? एलन। राइभल अब हुने एलन। थ्याङ्क यू दाइ, तपाईँले सबै एन्सरहरू बोथ भन्नुभयो होइन, हाम्रो कहिले चाहिँ बोथ भनिदिनु भयो भनेर हामीलाई जो सपोर्टरहरू हेर्नुहुन्छ उहाँहरूले भनिरहनु भएको हुन्छ क्या, एउटा मात्रै एन्सर भयो हुन्छ भनेर। दाइसँग त्यही ओभरअल फुटबलको कुरा गरियो दाइ, हजुरले हाम्रो लागि टाइम दिनुभयो, त्यसको लागि वी आर भेरी थ्याङ्कफुल होइन। हजुरहरूलाई म तपाईँहरूलाई थ्याङ्कफुल भन्नु छ, यो जस एउटा कोचेसहरूलाई पनि तपाईँहरूले एउटा बोलाएर यसरी त्यो कोचेसहरू कति बसेन, जस्तो म मात्र होइन, जस्तो सिनियर दाईहरूलाई पनि लिएर आउनु बोलाउनुहोस्, उहाँहरू पनि आउनुहुन्छ, उहाँहरूसँग पनि आइडिया हामीले पनि सिक्न पाउँछौँ क्या, जस्तो नयाँ जेनेरेसनमा जस्तो दाईहरूकोबाट कति कुराहरू हामी सिक्छौँ होइन, अब जस्तो उहाँहरू आए उहाँहरूको कुरा तपाईँको इन्टरभ्यूमा सुन्नु पायौँ, कति कुरा हामी त्यो नलेज टिप्न पाउँछौँ। हजुरहरूलाई बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यही त अब हामी चाहिँ यसरी नै हुन्छ नि सबैजना, कोचेस, रेफ्रिज अनि प्लेयर्सहरू सबैसँग नै यसरी कुरा गरेर नै नेपाली फुटबलको विकासको लागि सबैजना मिलेर नै अघि बढ्ने सोच लिएर आएका छौँ, अनि सबैजनाले राम्रोसँग कोअर्डिनेट गरिदिनु भएको छ, त्यसको लागि चाहिँ वी आर भेरी थ्याङ्कफुल होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, र तपाईँहरूको एउटा त्यो ट्याक्टिकल फर्मेसन त्यो देखाउनुमा नेपाली फर्ममा चाहिँ त्यो भर्जन चाहिँ कन्टिन्यू गरिदिनु होला, म एज अ कोच हामीलाई पनि धेरै कुरा सजिलो हुन्छ र सिक्न पर्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। यति कुरा सुन्नु नै चाहिँ हामीलाई एकदम ठुलो कुरा होइन, थ्याङ्क यू फेरि यसको लागि। लेट्स टक फुटबलको आजको एपिसोडमा हामीले कुरा गऱ्यौँ मनाङका पूर्व खेलाडी तथा बी डिभिजन लाइसन होल्डर कोच शैलेश कर्मचारीले दाईसँग। आजको एपिसोडमा चाहिँ दाईले नेपालमा कोचिङको सिचुएसनदेखि लिएर नेपालको क्लबहरूको सिचुएसन अनि नेपालको फुटबलको ओभरअल विकासको लागि चाहिँ कसरी अघि बढ्न सक्छ भनेर धेरै कुराहरू हामीलाई इन्फर्मेसन सेयर गर्नुभयो होइन। अनि आज चाहिँ हामी कुरा गर्दा गर्दै एउटा क्यामराले चाहिँ हामीलाई धोका दिएको छ होइन, मैले इन्डिङ उता बसेर गर्नुपर्ने हो, खिच्दा खिच्दै क्यामरा गइसकेछ थाहा छैन, कुरामा त्यति बगिएछ हामी होइन, त्यो भएको हिसाबले फेरि यो पार्ट चाहिँ हामीले फेरि सुट गरेका छौँ। अनि यो भिडियो चाहिँ हाम्रो सन्डे आउँछ, त्यतिन्जेलसम्म हामीले वर्ल्ड कप ट्रिभिया हालेका छौँ, अनि हामीले नेपालको गेमको प्रिभ्यू पनि त्यो कन्टिन्युस गरिरहेका छौँ। त्यो भिडियोहरू तपाईँलाई मन परेको छ भने साथीभाइहरूमा सेयर गरिदिनु होला, हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, अनि जुन माया तपाईँहरूले हामीलाई देखाइरहनु भएको छ त्यो कन्टिन्यू देखाउँदै जानुहोला। हामी लेट्स टक फुटबलको अरू एपिसोडमा कोचेस, रेफ्रिज, प्लेयर्सहरूलाई जति हुन्छ धेरै लिएर आउने प्रयास गर्नेछौँ, त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोला। सी यु सुन द VAR शो, चर्चा नेपाली खेलकुदको।